Huh? हटाउनु तिनके तिन थटाउनु पर्यो के तिन थटाउनुस् के ढिकुरामा सलाह किराले आतंकित बनाइराखेको छ। हामी सलाह किरालाई भगाउनको निम्ति गाउँलेहरू सम्पूर्ण बारीमा यतिखेर तिन थटाउने आगो बाल्ने र छर्राहरू फाल्ने गरिरहेका छन्। त्यो ढिकुराको वडा नम्बर 9 को यो दृश्य हो। सम्पूर्ण यहाँका स्थानीय बासिन्दाहरू यतिखेर सबै यो बारीमा टिन थताउने आगो बाल्ने र धुवा मार्फत यसलाई भगाउन सकिन्छ भनेर सम्पूर्ण स्थानीय बासिन्दाहरू यसमा लागिरहेका छन्। यतिखेर भर्खर मकै बारीमा पस्न लागेका यी सलाह किराहरूलाई भगाउने क्रममा स्थानीय बासिन्दाहरू लागिरहेका छन्। खतम पार प्रत्येक मकै बारीमा यी सलाह किराहरू बसिरहेको छ। स्थानीय बासिन्दाहरू त्रसित र सँगसँगै हिम्मतका साथ टिन थटाउने कार्य जारी राखिएको छ। थाल लिएर थटाउनु के मम्मी थाल लिएर लेर्नु सि लेर्नु सि त्यस्तो लागेको आतंक सलाह किरा मार हेर्नुहोस्। यतिखेर प्रत्येक मकै बारीहरूमा यो सलाह किरोले आतंकित बनाइराखेको छ। ल हेर्नुहोस् ल हेर्नुहोस् भाइहरू टिन ठटाइरहेछ नि
झाली लिएर बजाउनु न त हाम्रो बारीतिर गहन के सबै अलिक जोडसित बजाउनु के मम्मी सला आतंक गाउँलेहरूले टिन ठटाउने र आगो बाल्ने कार्यले गर्दाखेरि गाउँमा खासै बस्न पाएको छैन र यद्यपि केही केही बस्न पाएको छन् त्यसलाई पनि हामी मार्ने अनि फाल्ने कार्य जारी राखेका छौँ र हेर्नुहोस् सलाह किराको आतङ्क लेन्स यसरी मकै खाइराखेको छ हेर्नुहोस् झन् पछि झन् यी सलाह किराहरू झन् पछि झन् आइराखेका छन् यतिखेर गाउँलेहरू आतङ्कित बनिराखेका छन् हामी यी किराहरूलाई धपाउनको निम्ति सम्पूर्ण गाउँवासीहरू एकजुट भएर थाल बजाउने आगो बाल्ने गरेर यसलाई धपाउने कोसिस गरिराखेका छौँ सला किराले यसरी खाँदो रहेछ हेर्नुहोस् है ल हेर्नुहोस् यसरी मकैलाई खाने रहेछ अहिले धनचोरमा पनि यसको आतङ्क भइराखेको छ हामी यहाँ सुन्न सक्छौँ कमेन्टमा ती कुराको काफलेमा पनि यसको आतङ्क भइराखेको जानकारी प्राप्त भएको छ हाम्रो राजु दाजुले कमेन्टमा
बताउनु भए अनुसार वहाँ पनि यतिखेर जनताहरू त्रसित भए सँगसँगै टिन ठटाउने आगो बाल्ने पुत्तौरोबाट यो भाग्छ भन्ने मान्यता रहेको कारणले गर्दाखेरि यो प्रक्रिया चाहिँ स्थानीय बासिन्दाहरूले गराइराखेका छन् र स्थानीय बासिन्दाहरूको अनुसार बुढाबुढीको अनुसार चाहिँ आजभन्दा धेरै पहिले पनि यो किरा आएको थियो भन्ने जानकारी मा आएको छ र त्यसपछि अहिले यो किरा यसरी यो गाउँ गाउँमा छिरेर आतंकित पारिराखेको छ र अर्को कुरा चराहरू यसलाई खानको निम्ति यसलाई नियन्त्रण गर्नको निम्ति चराहरू पनि आकाशमा उडिराखेका छन् र चराहरूले शिकार पनि गरिराखेका छन्। अँ चार पाँचवटा कति छन् यहाँ उता गयो भने के यता आरू खोलातिरबाट आएछ के यो एकै ठाउँ मात्र बस्ने त डोल्छ हेर्नु न कसरी खाँदो रहेछ मकै हेर्नु न कसरी खा हेर हेर्नु नै छैन भाग्यो हेर्नुहोस् यसरी खाँदो रहेछ एकै सिमका चाहिँ धेरै खाँदो रहेछ अहिले चराहरूले पनि शिकार गरिरहेछन् यसको खासै बस्न पाएको चाहिँ छैन गाउँलेहरूले बस्न दिएका छैनन् गाउँलेहरू यतिखेर सब आफ्नो बारीमा छन् र यिनीहरूलाई धपाउनको निम्ति बारीमा यतिखेर स्थानीय बासिन्दाहरू लागि परिराखेका छन् कसरी यसलाई धपाउन सकिन्छ भनेर खतम पारो खतम पारो त्यस्तै खाने रहेछ नि त निमिट्याटे पारिदियो है ए हेर्नु त अनि सुहा पारिदियो कि हेर्नु न यी बसी छ नि यहाँ कति उयो बिना चाहिँ थाल थटाइरहेछौँ होइन सुनिराख्नु भएको छ होला हामी थाल थटाउने र यो आगो बाल्ने सिवाय अरू केही गर्न सकेका छैनौँ तर पनि हामी धेरै मात्रामा बस्न दिएका छैनौँ केही मात्रामा बसे पनि
बस्नु खोजेको छ तर हामीले दिएका छैन। ले हेर्नुहोस् यसरी खाँदो रहेछ है। आकाशमा लछपै छ, देख्न सक्नुहुन्छ। यो कमै मात्र हो, अघि नै धेरै नै आएका थिए। थाल ठटाउने कार्य जारी छ। गाउँलेहरू छोप्ने प्रयास पनि गरिरहेका छन्, केही छोपेका पनि छन्।